हामी जहाँ जे जस्तो अवस्थामा छौँ त्यस्तैमा खुसी रहन सिकौँ भन्दै मैले यो डल्ले खुर्सानीको दल राख्दैछु गमलादेखि। सानो कुरामा पनि खुसी हुने आफ्नो बानी हुन्छ। मैले पनि यसपालि 2082 माघ महिनाको 27 गते डल्ले खुर्सानीको दल राखेँ। मुन्तलाको बोटैको छेउमा एउटा मेरो लागेको बोट पनि छ। एउटा दाना छोटो पनि माया लाग्यो कि त्यो उम्रेको छ। कति फल्छ नि त्यो डल्ले खुर्सानीमा, त्यही भएर त्यो डल्ले खुर्सानीको दाना खान नि माया लाग्यो। अनि सिक्काले पतर गरेपछि त्यो मजाले पूजा गरेर टिपेको पानीहरू हालिदिने। यस्तो राम्रो हुँदैन साग। जाँगर चाहिँ हुनुपर्ने रहेछ जे पनि हुने। अब रोपनी खेती गर्नेले त गरिरहेका छन्। मेरो त रोपनी भने नि बिगा भने नि यही हो। त्यही भएर मैले मुन्तलाको बोट भने खुर्सानीका बेनालाई आज छरिदिएको छु। कस्तो हुँदो रहेछ अर्को बाटोमा हेर्दै गरौँला। तपाईँहरू पनि रोपेर हेर्नुहोस्, कति आनन्द हुन्छ क्या आफूले रोपेको बिरुवा।